84 वर्षीय वैद्य पोखरे कान्छा उर्फ प्रेम दौर्जे शेर्पाले कोभिड 19 को दवाई जडीबुटीमा भएको दावी गरेका छन्। तिनले आफ्नै गाउँका कोरोना संक्रमितहरूलाई जडीबुटी दिएर निको बनाएको दावी गर्दै पहाड़े जडीबुटीहरूद्वारा कोरोना संक्रमण साथै कुनै पनि बिमारी सजिलै जाति हुने बताएका छन्, जसलाई तिनी स्वयं बनाउने गर्छन्। विशेष आज हामी समक्षमा हुनुहुन्छ दार्जिलिङ क्षेत्रका प्रसिद्ध वैद्य प्रेम दोर्जे शेर्पा। उहाँको प्रचलित नाम हो पोखरी खान्छा र आजसम्म धेरै जटिल बिमारीहरू उहाँले जडीबुटीको माध्यमद्वारा ती मानिसहरू जो बिमारी छन् उनीहरूलाई जाति बनाइसकेका छन् र आज उहाँ केही दाबी गर्नको निम्ति आउनुभएको छ र वर्तमान विश्वमा नै जो कोरोना को संक्रमणले मानिसहरूमा जुन समस्या उत्पन्न भएको छ र यो कोरोना विरुद्धको दबाई औषधि उहाँसँग छ र उहाँले यो निको पार्न सक्छ भन्ने उहाँको दाबी छ र उहाँसँग केही कुराकानी गर्न भइरहेका छौँ र उहाँलाई हाम्रो यो च्यानलमा स्वागत छ। विशेष गरेर तपाईँले जुन दाबी गरिरहनु भएको छ केही हाम्रो दर्शकहरूलाई र सार्वजनिक रूपमा यहाँले के भन्न चाहनुहुन्छ तपाईँको दाबीमाथि? अब किताब पढेर इङ्ल्यान्ड पास गरेर आउने डक्टरले जाति पार्ने भाषिकन आज यो एउटा कोरोना किन जाति पार्न सक्दैन? तपाईँको रामदेव बाबाले भनेको छ सन्जुनी बुटी उसकोमा छ भने सब त्यो झुटको काम हो। सन्जुनी बुटी भाजी यति बेला निकाल्नु पर्दैन यो कोरोनाको दबाई। तपाईँको कोरोना मात्रै ना एउटा लिभरको बिमारी जाति पार्न सकेको छैन। डक्टर त किताब पढेर उसको पेटको लागि मात्रै हो त असली दबाईहरू हाम्रोमा छ। अब यो सत्यको मैले भनेको छु, म त पढेको भए कवि हुँदै थिएँ तर म अब कवि होइन, मेरोमा अङ्ग्रेजी ज्ञान छैन, म खालि अब हिन्दी पनि एउटा मामुली आफ्नो काम चलाउने मात्रै गर्छु। तर मेरो यो दबाईसँग मुकाबला गर्नु चाहिँ इङ्ल्यान्ड पास गर्ने डक्टरले पनि सक्दैन, किन डक्टरले जाति नपारेको बिमार सब मैले जाति पारेको छु। मेरोमा मान्छेको धर्म फेर्दैछ अहिले रोगको लागि, अहिले त्यसरी धर्म फेर जाति भनेर त म पनि अहिले फेर्छु लुगा फेरे जस्तो हो। तपाईँले यो झुटा काम हो, यो धर्म फेरे भने यता जाति हुन्छ भने तपाईँको मैले किडनी फेल भएको जस्तो 8 वर्ष 10 वर्षको नानीले किडनी फेल भएको आजभन्दा 40 वर्ष अगाडिको अहिलेसम्म छैन मेरो मेरोमा यस्तो खालको जो ब्राह्मण औषधि छ तपाईँको तपाईँको पायाजी बिमार भयो, स्टोन भयो, माइग्रेन भयो, ब्रेन ट्युमर भयो, लिभर क्यान्सर भयो, यो जस्तो कसैको नानी नहुने भयो, त्यो लेडिजहरूको महिनावारी हुँदाखेरि दुख्ने नानीहरूको बिहा भएर उसको सन्तान हुँदैन, यस्तो अनि लेख छ बढी बढी बाहिरको जाति पार्नु सकेको छैन। 1 सालमा दिल्लीबाट पुनाबाट विशेष गरेर आयो सिलगढीमा मुख छोपेर मलाई त कोरोना लागेको मान्छेसँग म हात मिलाउँछु, म उसँग भात मार्छु, मेरोमा त्यस्तो ताकत छ, मलाई त्यो कोरोना आउने कुरै आउँदैन। तपाईँको अब सिक्किमको देवेन सुन्दर 31 वर्ष गान्तोक मणिपाल अस्पतालमा, अब त्यो नाति एउटा जेन्डिसको बिमारी जाति पार्न सक्दैन डक्टरकोमा, एउटा जेन्डिस जाति पार्न सक्दैन। अब डुवर्सको फुटबल कल्याण लामा भन्ने पनि त्यही पिलियाको बिमारले मरेको, सञ्जीव शर्मा 29 वर्ष आइडल विजेता पिलियाको बिमारले मैदान अस्पतालमा मृत्यु भयो, उनीहरूले कति चाहिँ पैसा खर्च गर्ने होला। तर मैले त्यस्तो पिला त 24 घन्टा म जाति पारिदिन्छु, होइन भने हामीलाई जेलमा ठोकोस्। तर डक्टरले चाहिँ खालि पैसाको लागि चाहिँ सर्टिफिकेट ल्यायो पैसा खानेमा। तपाईँको हेर्नुहोस् आउनुहोस् 18 वर्षको त त्यो जेन्डिसको बिमारी पटनामा थिएन डक्टर, अब हावाजहाजमा दिल्ली लग्यो, किन उसको पनि पैसा थियो, अब दिल्ली लग्यो दिल्लीमै हावाजहाज एक्सिडेन्ट भएर मर्यो, ऊ त जहाँ पनि मर्दैन थियो। तपाईँको किताब पढेर मान्छेले डक्टर पढे, म त किताब पढ्ने होइन नि, म त एउटा चिया बगानको मजदुर गरेर खाने मान्छे हो, मसँग च्यालेन्ज गर्छु लो, मलाई तपाईँहरूले मलाई जेल ठोक्नुपर्छ, मलाई जेल आइपिएस अफिसर चाहियो, अब जस्तै कानुनमा म डराउँदिनँ, म त यो धरतीको मान्छेसँग त कोहीसँग पनि डराउँदिनँ, म खालि भगवान्सँग डराउँछु, मान्छे म जस्तो आमाकै कोखबाट जन्मेको मान्छेमा चाहिँ म डराउँदिनँ। तर
मैले साँचो काम गर्ने मलाई के को डर। तपाईँले यो पनि दावी गरिराख्नु भएको छ कि कुनै पनि एउटा कोरोना सङ्क्रमितलाई डक्टरी दबाई मात्रै नभएर तपाईँ एउटा आयुर्वेदिकको हिसाबले है होमियोपेथिक भनौँ आयुर्वेदिक भनौँ त्यो किसिमको दबाईहरूले तपाईँले जाति पार्नुहुन्छ, कति समयमा जाति पार्ने चाहिँ तपाईँ दाबी गर्नुहुँदैछ? म त खालि नानी अब जस्तो 24 घन्टामा त मान्छेलाई अब उसको शरीरले चाल पाउँछ होला, अब जो बिमारी छ त्यो मान्छेले चाल पाउँछ नि त, के साँच्चै बिमारी चाहिँ म जाति भयो भनेर चाहिँ उसले चाल पाउँछ 24 घन्टामै जाति हो। अब जति डर लाग्दो बिमार अब लिभर क्यान्सर, अब म लिभर क्यान्सरको भन्दिनँ, मलाई खास गरी यही कोरोना हो तपाईँको, अन्त यो एउटा हैजा हो, यो हाम्रो नेपालीमा चाहिँ 8 दिने बिमार भन्छ, हेर्नुहोस् है नेपालीमा 8 दिने भन्छ, हुन त टोजीमा रुमा निकालेर सिँगान पुर्छ उसले त त्यो जाति भन्ने कुरा आएन नि त, ऊ त मर्छै मर्छ, तर हाम्रो दबाई भेटेन पनि मर्छ, नभए डक्टरै कति मरे, अब डक्टरै मर्छ। तर यो हाम्रो दबाई भने नि जस्तै डक्टरले पनि मेरो जडीबुटीसँग चाहिँ मुखा म पाते भएर माताको भक्त हो, मलाई भगवान्ले पनि आशीर्वाद छ, अब मान्छेले जे भनोस् हुन त कतिले त्यो भगवान्लाई मान्दैन, त्यो भगवान्ले नमान्नसँग मेरो केही मतलब छैन। तपाईँको कतिजना बिहा भएर मान्छेकोमा कति कति करोड रुपियाँ सम्पत्ति छ तर उसँग सन्तान भएन, हेर्नुहोस् मैले दबाई दिएर सन्तान भएको छ, अब त्यो साँचो कुरो हो होइन त्यो चाहिँ तपाईँहरूलाई टुङ्गो लगाउनु पऱ्यो। अच्छा कोही दिनु सक्नु एकदमै म तयारी छु, म केही कसैलाई दिनुभएको छ यत्रो उसमा? अब त्यस्तो त यहाँ गाउँमा त कतिजना अब पोजिटिभ हुनेहरूलाई सिलगढी नजानेहरू छ हो, त्यहीँ सबै जिउँदैछ अहिलेसम्म जिउँदैछ साथीभाइ एकदमै पोजिटिभ देखा परेको, त्यो पनि कोही आजको कुरा होइन 2001 सालको कुरा भाइ, मरिसकेको मान्छेहरू जिउँदैछ अहिले तपाईँको गाउँतिर गाउँकै कुरो, पाखाको त कसले चिन्छ र पाखाको त मान्छेले ए बडे बडे डक्टरकोमा लान्छ, डक्टरको त ए पैसा खायो उसले गर्दा अब के आह्वान गर्नु चाहनुहुन्छ तपाईँ मानिसहरूलाई? मेरो चाहिँ अब यो चाहिँ एकदमै तपाईँले गभर्मेन्टले मलाई उ गर्नु पऱ्यो, यदि इन्डिया गभर्मेन्ट र नेपाल गभर्मेन्टले मलाई उ गरे भने मलाई चाइना पाकिस्तान जान पनि तयारी नै छु, मलाई एउटा टुरिस्ट भिजा पाएर म हिँडे पनि हाल्छु, आखिरमा म 82 वर्ष पुगेँ, यत्रो राजु विष्टलाई फोन गर्दा पनि उसले मेरो फोनको जवाब दिएन भने मैले केही गर्नु पऱ्यो नि त। अन्य राजु विष्ट बाहेक अरू अन्य को कोलाई चाहिँ भन्नुभएको छ यो विषयमा? यो सिलगढी त्यो भाजपाको अफिसमा गएँ, अब तपाईँको मैले ठुलो नेताहरू कति चाहे अब हार भएर बसेको। नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर जिसके 6 कलर्स देते हैं बेहतरीन फोटो प्रिंटिंग एक्सपीरियंस, प्रिंट रिजल्ट्स जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ ताकि आप हमेशा प्रिंट करें ब्रिलियंस। कैनन, डिलाइटिंग यू ऑलवेज। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है, हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरा मेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गार्मेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गार्मेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गार्मेंट्स, यहां आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं, ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गार्मेंट्स, सेकंड फ्लोर कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी।